नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। काठमाडौँ उपत्यकामा 25 सिटभन्दा बढीका सार्वजनिक यात्रु वाहक सवारी साधन जोड बिजोड प्रणालीमा सञ्चालन हुने भएका छन्। 25 सिट क्षमताभन्दा माथिका बस सञ्चालन गर्दा सिट क्षमताभन्दा बढी सङ्ख्यामा यात्रु नराख्ने गरी सञ्चालन गर्न पाइने भएको हो। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने भएको छ। आदेश अनुसार माइक्रो बस भने चल्न नपाइने भएका छन्। सार्वजनिक यात्रु वाहक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै भौतिक दूरी कायम हुने गरी सञ्चालन गर्न सक्ने भएका हुन्। सार्वजनिक यातायात सञ्चालन गर्दा चालक, सहचालक तथा यात्रुले अनिवार्य मास्क लगाउने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, सञ्चालकले पन्जा लगाउनु पर्ने र अनिवार्य रूपमा सवारी साधन दैनिक निसङ्क्रमित गर्नुपर्ने शर्त राखेको छ। त्यस्तै सरकारी, सार्वजनिक संस्थान, कूटनीतिक नियोग, सुरक्षा निकाय, स्वास्थ्यकर्मी, कृषि, वियोजन, पशु चिकित्सक लगायतका अत्यावश्यक सेवा प्रदायक सवारी साधनहरू निर्वाध रूपमा सञ्चालन गर्न पाउने भएका छन्। अब काठमाडौँ उपत्यकामा सार्वजनिक गाडी सञ्चालन हुने भएका छन्। दर्शकवृन्द, हाम्रो कमेन्टबाट पनि धेरैजनाले अब सार्वजनिक सवारी साधन खोलिनु पर्यो भनेर सरकारलाई दबाब दिनुभएको थियो। सरकारले सार्वजनिक सवारी साधन खोल्ने निर्णय गरेको छ र धेरैजना यति बेला खुसी हुनुहुन्छ। यदि तपाईँ पनि सार्वजनिक सवारी साधन खुलेसँगै खुसी हुनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर धन्यवाद सरकार लेख्न नबिर्सनुहोला है त। दैनिक 64वटा उडान भर्ने गरी आन्तरिक हवाई उडान सञ्चालन हुने भएको छ। निषेधाज्ञासँगै बन्द भएको आन्तरिकतर्फको हवाई उडान 17 गतेदेखि दैनिक 64 गन्तव्यसहित पुनः सुरु हुने भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दैनिक 64वटा आन्तरिक उडान भर्ने गरी हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको छ। प्राधिकरणका अनुसार 17 गते बिहान 6 बजेदेखि आन्तरिक हवाई उडान सुरु हुनेछ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार उडान भर्ने मध्ये सबैभन्दा बढी बुद्ध एयरले 31, यति एयरले 15, श्री एयरले 7 र सौर्य एयरले 3 दैनिक उडान भर्नेछन्। नेपाल एयर, तारा एयर, समिट एयर र सीता एयरले दैनिक 2-2वटा उडान भर्न पाउने भएका छन्। दैनिक 64वटा उडान हुने र ती विमानको कुल उडानको क्षमताको 50% नबढ्ने गरी आन्तरिक हवाई उडान सञ्चालन गर्न प्राधिकरणलाई सरकारले निर्देशन दिएको छ। यसैगरी 5वटा हवाई कम्पनीले अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्दै आए पनि सरकारले थप 4वटा हवाई कम्पनीलाई अनुमति दिएको छन्। अब नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स, कतार एयरलाइन्स, टर्किस एयरलाइन्स, जजिरा एयरलाइन्स सहित अन्य 4 कम्पनीले पनि अन्तर्राष्ट्रिय उडान भर्न पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगले चिकित्सा परीक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षा साउन 9 गतेदेखि गर्ने तयारी थालेको छ। आयोगका सदस्य सचिव दिल्ली राज लुइटेलले साउन 9 गतेदेखि परीक्षा गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। हामीले साउन 9 गतेदेखि परीक्षा गर्ने तयारी गरेका छौँ। अब शिष्यांशले पत्र पठाएपछि हामीले सूचना जारी गर्छौँ, उनले भने। आयोगको परीक्षा केन्द्र निर्देशनालयले सूचना जारी गर्दै कोरोना संक्रमण जोखिमका कारण चिकित्सा शिक्षा स्नातक तहका विभिन्न शैक्षिक कार्यक्रमहरूको एकीकृत प्रवेश परीक्षा उपत्यका बाहिर समेत केन्द्र तोकी परीक्षा सञ्चालन हुने भन्दै परीक्षार्थीलाई आफ्नो पाएक पर्ने स्थानमा परीक्षा केन्द्र रोज्न आह्वान गरेको थियो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले उपभोग्य सामग्री र पाठ्य पुस्तकको पसल साँझ 6 बजेसम्म खुल्ने र भाँडा पसल, फेन्सी हार्डवेयर जस्ता पसल 11 बजेदेखि 6 बजेसम्म सञ्चालन हुने दिने निर्णय गरेको हो। उक्त निर्णयपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले जारी गरेको निषेधाज्ञाको आदेशमा खाद्यान्न, दूध तथा दुधजन्य पदार्थ, फलफुल, तरकारी र माछा, मासु, पूजा सामग्री पसल, खेलकुद सामग्री पसल, स्टेसनरी पसल साँझ 6 बजेसम्म खोल्न उल्लेख छ। त्यस्तै डिपार्टमेन्टल स्टोर, सपिङ मल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ, सुन पसल, भाँडा, भान्साजन्य विद्युतीय सामग्री, अटोमोबाइल पार्ट्स पसल भने बिहान 11 देखि 6 बजेसम्म सञ्चालन हुनेछन्। त्यस्तै इलेक्ट्रोनिक्स, निर्माणजन्य सामग्रीको पसल पनि सञ्चालन हुन पाउनेछन्। अत्यावश्यक वस्तुको अनलाइन अर्डर, टेक अवे र होम डेलिभरी साँझ 7 बजेसम्म मात्र गर्न पाइनेछ। सवारी साधन मर्मतका लागि वर्कसप साँझ 7 बजेसम्म सञ्चालन हुनेछ। त्यस्तै निजी सवारी साधनमा जोर बिजोर प्रणाली यथावत छ भने अब 25 सिटभन्दा माथिका सार्वजनिक सवारी साधन पनि जोर बिजोर प्रणालीमा चल्न पाउने भएका छन्।
काठमाडौँ लगायतका शहरी क्षेत्रमा कोरोनाको नक्कली खोप बिक्री वितरण भएको सूचना प्राप्त भएकाले स्वास्थ्य मन्त्रालयले सतर्क हुन सूचना जारी गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै कसैले पनि शुल्क मागेर खोप उपलब्ध गराउने कुरा गरेमा स्थानीय प्रशासन वा मन्त्रालयमा उजुरी दिन आग्रह गरेको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोपको निःशुल्क वितरण गरिरहेको तर्फ ध्यानाकर्षण गराउँदै मन्त्रालयले नागरिकलाई ठगी हुनबाट जोगिन अपिल गरेको हो। यसैबीच राष्ट्रिय उपभोक्ता मञ्चले पनि विज्ञप्ति जारी गर्दै नक्कली कोभिड खोप बिक्री वितरणमा संलग्नलाई कारबाही गर्न माग गरेको छ। केही व्यक्तिहरूले पूर्वी नाकाबाट काठमाडौँ लगायतका शहरी क्षेत्रमा कोभिसिल्ड खोप भन्दै 3 देखि 5,000 सम्म बिक्री वितरण गरेको सूचना आएकाले यस्तो कार्यबाट सतर्क हुन भनेको छ। कोरोनाको नक्कली खोप बेच्नबाट सतर्क रहन स्वास्थ्य मन्त्रालयले सबैलाई अपिल गरेको छ। कोरोना संक्रमितको संख्या घट्दै गएपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा निरन्तर खुकुलो बनाउँदै लैजाने नीति जिल्ला प्रशासन कार्यालयले लिएको छ। 16 वैशाखदेखि सुरु भएको 2 महिनापछि बन्द गरिएको क्षेत्रभन्दा खुला गरिएका क्षेत्र बढी हुन थालेका छन्। अघिल्लो लकडाउनमा सबैभन्दा अन्तिममा खुला गरिएको सार्वजनिक यातायात सञ्चालनलाई समेत जोरबिजोर प्रणालीमा सञ्चालन गर्न दिने निर्णय गरिसकिएको छ। तर अझै पनि 10 किसिमका काम गर्न भने रोक लगाइएको छ। के हुन् त सञ्चालन गर्न नपाइने 10 क्षेत्र? आज तपाईँलाई विस्तृत जानकारी दिँदैछौँ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य कार्यक्रम सञ्चालन गर्न नपाइने, त्यस्तै विवाह, व्रतबन्ध तथा सामूहिक रूपमा गरिने सांस्कृतिक कार्यमा होटल तथा पार्टी प्यालेसमा गर्न नपाइने, त्यस्तै पुजारीबाट हुने नित्य पूजा बाहेकका अन्य धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न नपाइने भएको छ। त्यस्तै शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रले भौतिक उपस्थितिमा पठन पाठन तथा परीक्षाहरू सञ्चालन गर्न नपाइने, त्यस्तै अति आवश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन बाहेक अन्य सवारी साधनहरू जोरबिजोर प्रणाली लागू हुने, बिरामी तथा कुरुवा 2 जना बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी, पशु स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन, अन्य जिल्लाबाट सवारी पास लिई आएका बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्लाभित्र प्रवेशमा रोक लगाइएको छ। निषेधाज्ञामा केही खुकुलो बनाइए पनि अझै 10 क्षेत्र भने खुल्ला राखिएको छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी बुधबारदेखि मनसुन थप सक्रिय हुने प्रक्षेपण गरेको छ। देशको पूर्वी तथा मध्यम भागमा बुधबारदेखि मनसुनी गतिविधि बढ्ने विभागले जनाएको छ। विभागका वरिष्ठ मौसमविद मिनकुमार अर्यालले अहिले अलिअलि मात्र सक्रिय मनसुन आगामी बुधबार मध्याहदेखि देशको पूर्वी तथा मध्य भूभागमा सक्रिय भएर वर्षा हुने सम्भावना देखिएको बताउनु भएको छ। उहाँका अनुसार अब सक्रिय हुने मनसुनले प्रदेश 1, प्रदेश नम्बर 2, बागमती र गण्डकी प्रदेशका अधिकांश भागमा भारी वर्षा गराउन सक्छ। यी क्षेत्रमा बाढी र पहिरोको सम्भावना रहेकोले त्यही अनुरूप पूर्व तयारी गर्न समेत विभागले आग्रह गरेको छ। कोरोना खोपको मात्रा पूरा गरेर हवाई यात्रु सिधै घर तथा गन्तव्यमा जान पाउने भएका छन्। सरकारले पछिल्लो पटक जारी गरेको विदेशबाट नेपाल आउने यात्रुको व्यवस्था सम्बन्धी आदेश 2078 मा यस्तो प्रावधान समेटिएको छ। नयाँ प्रावधान अनुसार कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरी खोप प्रमाणपत्र भएका र कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ भएका हवाई मार्गबाट आउने यात्रुलाई 10 दिन क्वारेन्टिनमा बस्ने गरी सिधै गन्तव्यस्थलमा जान अनुमति दिइने भएको छ। यस्ता यात्रुले विमानस्थलमा रहेको फारमका आधारमा स्थानीय सरकारले उनीहरूलाई क्वारेन्टिन बसे नबसेको अनुगमन गर्ने भएको छ। यसअघि विदेशबाट आउने सबै यात्रुले अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने प्रावधान रहेको थियो। विदेशबाट आउने सबै यात्रुको साथमा भने 72 घण्टाभित्रको PCR परीक्षण गरी नेगेटिभ नतिजा आएको रिपोर्ट साथमा बोक्नुपर्नेछ। त्यस्तै खोप नलगाएकाहरू 7 दिन होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। सरकारले गन्तव्य तोकेर हवाई उडान सहज बनाएको छ। यससँगै विदेशमा खोप नलगाएका पनि नेपाल आउने यात्रुले अब 7 दिन मात्र होटल क्वारेन्टिन बसे पुग्नेछ। यसअघि यस्तो प्रावधानमा 10 दिन राखिएको थियो। यात्रुले PCR रिपोर्ट सहित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को वेबसाइटमा रहेको फारम भरेको यकिन भएका आधारमा एयरलाइन्स कम्पनीले जहाँ चढाउन सक्नेछन्। तर आफ्नो रीतिरिवाज अनुसार अन्तिम संस्कारमा भाग लिन आउने नेपाली यात्रुको हकमा भने स्थानीय तह वा CCMC को सिफारिसमा एन्टिजेन परीक्षण गरी नेगेटिभ रिपोर्ट आएका सिधै घर जान दिइनेछ। त्यस्तै निजले घरमा बसेको 11औं दिनमा भने कोभिड-19 परीक्षण गर्नुपर्नेछ।
यसरी 70 वर्ष माथिका ज्येष्ठ नागरिक र 5 वर्ष मुनिका बालबालिका र नाबालकका बुबा आमालाई समेत एन्टिजेन परीक्षण गरी घर जान दिइनेछ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्कदा होटल बुकिङ नभए पनि आउन पाइने भएको छ। त्यस्तै भिआइपीहरूलाई छुट रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर नगरेको बताएका छन्। आफूलाई प्रधानमन्त्रीको अफर आएको भनेर नेपालले झुटको खेती गरेको समेत उनले आरोप लगाएका छन्। बालुवाटारमा आयोजित एक कार्यक्रममा ओलीले यसो भने, तपाईहरूले 2-3 दिन अघिदेखि सुन्नुभयो होला, मैले माधव नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव राखेँ अरे। म यो मान्दिनँ अरे, मेरो शेरबहादुर देउवाप्रति यति निष्ठा छ, देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु। देशलाई धोका दिन्छु, जनतालाई धोका दिन्न, तर देउवालाई धोका दिन सक्दिनँ, यसो भनिरहेका छन्। ओलीले अगाडि थपे, माधव नेपाल भोलि शेरबहादुर देउवाको पार्टी पनि जोइन गर्न सक्छन्। प्रचण्डको पार्टी त जोइन गर्नु नै छ, उनको गन्तव्य त्यही हो। माधव नेपाल भनेको प्रचण्डको मामुली कार्यकर्ता हुन्, तर अहिले धाक लगाएका छन् केपी ओलीले प्रधानमन्त्रीको प्रस्ताव राख्यो। मलाई बहुला कुकुरले टोकेको छ र केही मान्छे नपाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव राख्न। प्रधानमन्त्री ओलीले नेपाललाई लाज शरम पछेको मान्छेको संज्ञा समेत दिन भ्याएका छन्। उनले भने यतिसम्म पनि मान्छे पतन हुँदा रहेछन्। आफ्नो सरकार ढाल्ने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, विपक्षी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन हिँड्ने अनि नेकपा एमालेको वरिष्ठ नेता भन्ने यस्तो लाज शरम पछेको मान्छे भन्दै प्रधानमन्त्री ओलीले माधव कुमार नेपाललाई कटाक्ष गरेका छन्। काठमाडौँको अनामनगर स्थित सिंहदरबारको पूर्वी गेट नजिकै हाम्रो टिम नेपालले खाना बनाउन प्रयोग गरेको सार्वजनिक जग्गा खाली गरिएको छ। काठमाडौँ महानगर प्रहरी र नेपाल प्रहरीको टोलीले सार्वजनिक जग्गा सोमबार खाली गराएको हो। प्रहरीले सार्वजनिक जग्गाको प्रयोग गरेको भन्दै टिमका केहीलाई नियन्त्रणमा समेत लिएको छ। हाम्रो टिम नेपालले निषेधाज्ञामा सबै काम बन्द हुँदा खाना नपाएकालाई निशुल्क खाना खुवाइरहेको थियो। त्यही खाना खुवाउनको लागि प्रयोग गरिएको सार्वजनिक जग्गा अहिले खाली गराइएको हो। विवाद थियो, हामी सरकारी जग्गामा खाना बनाइरहेका थियौँ, सरकारी जग्गामा बस्न त पाइएन, तर हामीले लकडाउन पछि गरौँ भनेका थियौँ, हाम्रो टिम नेपालका बब्लु गुप्ताले भने। त्यसैले त्यहाँको संरचनाहरू नगर प्रहरी र प्रहरी मिलेर भत्काएको हो। हामीलाई वडा कार्यालयले चाहिँ बस्न भनेको थियो, तर मेयर र स्थानीयहरूले उठेर जानु भनेपछि लगिएको हो। प्रहरीले हाम्रो टिम नेपालका संयोजक विमल पन्त लगायतका 23 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई नगर प्रहरी कार्यालयमा राखिएको समेत परिषदले जनाएको छ। कोभिड-19 महामारी सुरु भए यता नेपालमा 4 जना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री फेरिए। यो अवस्थामा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व पटक पटक फेरिँदा महामारी नियन्त्रणमा चुनौती मात्रै थपिएको छैन, कतिपय स्वास्थ्यका जनस्वास्थ्यका कार्यक्रमहरू पनि ओझेलमा परेका छन्। मन्त्रालयको जिम्मेवारी जसको काँधमा पुगे पनि अहिलेको लागि मुलुकको आवश्यकता भनेको खोप हो। हरेक मन्त्री फेरिएसँगै नागरिकको पहिलो अपेक्षा पनि यही छ, तर पछिल्ला राजनीतिक खिसातानीको प्रत्यक्ष मारमा परेको स्वास्थ्य मन्त्रालयको अवस्था हेर्दा नागरिकले खोप पाउने अधिकारमाथि नै कुठाराघात भएको देखिन्छ। सरकारले भर्खरै मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी शिक्षा मन्त्री समेत रहेका कृष्ण गोपाल श्रेष्ठलाई दिएको छ। स्वास्थ्य मन्त्रीको जिम्मेवारी वहन गरेसँगै खोप नलगाएका 1,75,00,000 नागरिकलाई महामारीबाट जोगाउने चुनौती पनि नयाँ मन्त्रीको काँधमा आइपुगेको छ। यति बेला नेपाल सरकार खोप ल्याउनका लागि पटक पटक चुकेको छ, तर कोरोना संक्रमण सुरु भएदेखि 4 जना स्वास्थ्य मन्त्रीहरू फेरिए। यति बेला आम जनताको स्वास्थ्यमा हेरविचार गर्नुपर्ने बेला हाम्रा देशका नेताहरू कुर्सी बचाउनमा लागि परेको समेत व्यापक जनगुनासो सुनिएको छ। भारतमा अहिलेसम्म 32,36,00,000 डोजभन्दा धेरै कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप मानिसहरूलाई लगाइएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले एक तथ्याङ्क सार्वजनिक गर्दै भारतले कोरोना खोप वितरणको मामिलामा अमेरिकालाई पनि पछि पारेको बताएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म अमेरिकामा 32,33,00,000 डोज खोप मानिसहरूलाई लगाइएको छ। भारतको स्वास्थ्य मन्त्रालयले सामाजिक सञ्जाल ट्विटर मार्फत अमेरिकालाई कोरोना खोप दिने मामिलामा पछि पार्नुलाई खोप वितरणमा कोसे ढुङ्गा भएको बताएको छ। यद्यपि व्यक्तिगत हिसाबमा भने कोरोना खोप दिने मामिलामा भारत धेरै पछाडि छ। अमेरिकामा अहिलेसम्म 15,20,00,000 भन्दा धेरै कोरोनाको पुरा डोज पाइसकेका छन् भने भारतमा अहिलेसम्म केवल 5,40,00,000 मानिसले कोरोनाको पुरा डोज मात्र पाएका छन्। जनसङ्ख्याको आधारमा हेर्ने हो भने अमेरिकाको समग्र जनसङ्ख्या 33 करोडको हाराहारीमा छ भने भारतको जनसङ्ख्या 1,30,00,000,000को हाराहारीमा छ। कोरोना संक्रमण निको भइसकेपछि पनि स्वास्थ्यमा समस्या देखिने गरेको छ।
सङ्क्रमणमुक्त भइसकेपछि पनि स्वास्थ्यमा समस्या देखिने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष ध्यान दिन आग्रह गरेको छ। सङ्क्रमण निको भइसकेपछि पनि कालो ढुसीका लक्षणहरू देखिने, बालबालिकामा मल्टी सिस्टम इन्फ्लेमेटरी सिम्पटम्स देखिने, धेरै नै थकाइ लाग्ने र धेरै कमजोरी महसुस हुने, सास फेर्न गाह्रो हुने, निन्द्रा नलाग्ने, थकान लाग्ने, डिप्रेसन र तनावका लक्षणहरू देखा पर्ने, एकाएक रक्तचाप बढ्ने वा घट्ने जस्ता समस्या सङ्क्रमण निको भइसकेपछि देखिन सक्ने मन्त्रालयले जनाएको छ। यस्ता लक्षण देखिए तत्काल स्वास्थ्य संस्था जान मन्त्रालयले आग्रह गरेको छ। आज सुनको मूल्य स्थिर रहेको छ। छापावाला सुन प्रतितोला 90,700 रुपियाँमा कारोबार भइरहेको छ। सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुन प्रतितोला 90,200 निर्धारण गरिएको छ भने चाँदी आज प्रतितोला 1,305 रुपियाँ कायम गरिएको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।